তারা বাজেছ কাসো কাসো, ধেরাই ধেরাই খুশি গারে কো ফেল ভাই ইয়া খামা আসো কো ফেল ভাই বল দাকে নাই রকে সাসো পানি এখনে তাই রাহে না আসো পানি সঙ্গই জিউনে বাসা কসম আধুরা নাই রয়ে। কতিপয় সময় ম হিঁকে তেই হরাউনে হইন, তেস্তো সমস্যা পনি থিও, টাড়া স্টুডিও জানু পরে ভনে মলাই লোকেশন থাহা হুদেন অইলে পনি। तिमी जाऊ गीतको भोकल भइसक्यो भनेर स्टुडियोबाट निकालेको पल चाहिँ मेरो लाइफमा धेरै ठुलो दुर्घटना हो। त्यो म बिर्सिन पनि चाहन्न होइन, म बिर्सिने पनि छैन, त्यो चाहिँ धेरै नराम्रो हो। म खलक्कै आँसु झारेर चाहिँ निक्लेको छु स्टुडियोबाट। अघाएर थुकेको खोजेर नि पाउँदैन याद राख मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त गेलास पनि भेट्न नसकुन्। थिएन फ्यामिलीको सपोर्ट नभएको कारणले गर्दा पनि मलाई गाह्रो चाहिँ भयो। बाले के थिए सरारा मायाको दियो माया आउँछ सरारा भनेर थाहा थियो। नमस्ते अनि स्वागत छ यहाँलाई फिल्मी फन्डामा। म छु देविका अनि आज मसँग हुनुहुन्छ एकजना गेस्ट, पक्कै पनि यहाँले हाइलाइटमा हेरिसक्नु भयो होला आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ विष्णु माझी जस्तै आवाज भएकी र धेरैजनाले उहाँलाई विष्णु माझी भनेर पनि कम्पेयर गर्नुभएकी छ, उहाँ हुनुहुन्छ लक्ष्मी परियार। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर अनि सन्चै हुनुहुन्छ? हजुर। आजभोलि अब धेरैजनाले यहाँलाई विष्णु माझी भनेर कम्पेयर गरिरहनु भएको छ, विष्णु माझी जस्तै आवाज भनिरहनु भएको छ, यहाँलाई चाहिँ त्यो सुन्न पाउँदा चाहिँ कस्तो लाग्छ त? त्यसरी कम्पेयर गरिदिनु दिनुहुन्छ, सुन्नमा त्यस्तो मानिदिनुहुन्छ, त्यसको लागि धन्यवाद होइन। कम्पेयर गर्न त नमिल्ने चिज होला नि। हजुर होइन, उहाँ विष्णु माझी भनेको लोकदुवेटमा एकदमै सबैले मान्नु भएको र सबैले रुचाइदिनु भएको, यहाँलाई पनि उहाँ जस्तै हुनुहुन्छ भनेर कम्पेयर गरिदिनु हुँदा अथवा यहाँको आवाज चाहिँ उहाँको जस्तै छ भन्दा खुसी लाग्छ कि कस्तो फिल हुन्छ? त्यति ठुलो कलाकारसँग आफ्नो नाम जोडिनु त खुसीकै कुरा हो, गर्वकै कुरा हो, किनभने उहाँ धेरै स्ट्रगल गरेर आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ होइन। म भर्खरै पाइला चाल्दैछु, त्यस कारणले गर्दाखेरि पनि उहाँ जस्तो भनेर कम्पेयर गर्दाखेरि चाहिँ हल्का ऊ चाहिँ गर्छु, नर्भस फिल चाहिँ गर्छु। खुसी सँगसँगै नर्भस पनि हुनुहुन्छ। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ? गीत सकेटमै व्यस्त छु। आजभोलि त महोत्सवहरू पनि एकदम धेरै भइरहेछ, कतिको बाहिर भएको छ त महोत्सवहरूमा? छ महोत्सव त म बाहिर गएको छैन। तिहारको प्रोग्राम जुन म्याग्दी मगर समाजको तिहारको प्रोग्राममा चाहिँ 4 दिन चाहिँ यहीँ काठमाडौँमै चाहिँ गएकी थिएँ। यहाँले पक्कै पनि बाहिरतिर अथवा कुनै सोहरूमा जाँदाखेरि अडियन्सहरू भेट्नुहुन्छ होला, दर्शकहरू भेट्नुहुन्छ होला, यहाँले चाहिँ कस्तो मान्छेहरूले चाहिँ यहाँलाई के भनेर कम्प्लिमेन्ट गर्नुहुन्छ अथवा के अब यहाँको भोइस यस्तो त्यस्तो कस्तो के भनेर चाहिँ तारिफ गर्नुहुन्छ? त्यहाँको तारिफ राम्रो गर्नुहुन्छ, अनि जुन विष्णु दिदीलाई नदेखेको कारणले गर्दाखेरि कतिपयले चाहिँ उहाँ जस्तै देख्ने पनि भन्नुहुन्छ, आवाज सँगसँगै उहाँ जस्तै देख्ने होइन। कतिपयहरूले चाहिँ यति कम उमेरको हुनुहुन्छ है तपाईँ भन्ने पनि गर्नुहुन्छ, त्यसको अर्थ सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ विष्णु दिदी भन् थालेर त्यस्तो पनि भनेको पनि पाएको छु। भनेपछि यहाँ जब यहाँले गीत गाउन थाल्नुभयो त्योभन्दा अगाडि चाहिँ विष्णु माझीजीलाई फलो गर्ने उहाँको गीत सङ्गीतहरू सुन्ने चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन? त्यो त थिएन, अब मेरो त गाउँमा लाइभ टेलिकास्ट हुँदैन होइन, अनि त्यो कारणले गर्दाखेरि थिएन। अब अहिले जस्तै युट्युब पनि त मेरो गाउँमा त अझै पनि चल्दैन किनभने नेटले काम गर्दैन, त्यो कारणले गर्दाखेरि पनि थिएन नि, त्यो सुन्न पाउने सम्भवै थिएन, त्यस कारणले गर्दाखेरि पनि भएन। भनेपछि यो फिल्डमा जाम लोकदोरी गीत गाउँछु म पनि भन्ने चाहिँ कसरी लाग्यो मनमा, अनि कसरी यो फिल्डमा आउँ जस्तो चाहिँ कसरी लाग्यो त?
सुरुमा त स्कुल लेभलमा सरहरूले सिकाउनु हुन्थ्यो होइन, अब सुरुवातको दिनमा सांस्कृतिक कार्यक्रम भन्ने कार्यक्रम गराउने अनि उहाँहरूले नै सिकाउनु हुन्थ्यो अनि उहाँ सरहरूसँगै गाना गाउँथे, तिम्रो भोइस राम्रो छ भन्दा भन्दै अब स्कुलबाट प्रतियोगिताहरूमा भाग लिन थालियो। भाग लिँदा लिँदै मेरो लेभल यति बढ्दै गयो कि पछि अरू अरू स्कुलले लक्ष्मी पर्याएर आयो भने उसले नै जित्छ भन्ने हिसाबले मलाई भाग लिन नदिने त्यस्तो स्थिति पनि रह्यो। अनि बच्चा लेभलमा पनि मैले सङ्गीत क्षेत्रमा चाहिँ राम्रो दर्जा हासिल गरेँ। स्कुलबाटदेखि नै सानो बेलादेखि नै यो क्षेत्रमा रुचि चाहिँ थियो। अब सुरुमा एउटा गीत गाइदिनुहोस् न त, विष्णुमाझीजीकै, यहाँलाई विष्णुमाझीसँगै कम्पेयर गरिन्छ, एउटा उहाँकै गीत गाइदिनुहोस् न। उहाँकै गीत गाउनु है, कुन चाहिँ गाउँ त उहाँको गीत? यहाँलाई जुन गीत सुन्दा चाहिँ आफूलाई आनन्द लाग्छ अनि मैले पनि यो गीत पाउन गाउन पाएँ भने जस्तो लाग्छ नि, त्यही मनपर्ने एउटा गाइदिनुहोस् न। उहाँको गीत त त्यो सबै राम्रो गाउनुहुन्छ उहाँले होइन, सबै न्याय गरेर गाउनुहुन्छ होइन। अब त्यसमा चाहिँ अब कुन चाहिँ गीत गाउँ त हुन्छ? ठिक छ। तिमी छौरा बाँचेछु कसोइ कसो, तिमी जीवन तिमी नै सर्वसो, पार्ने छैन जीवन भर रुना, तिमी मेरो मुटु हौ तिमी बिना बाँच्दिन, सुन ओइ सबैले सुन, तिमी मेरो मुटु हौ तिमी बिना बाँच्दिन, सुन ओइ सानुले सुन। भन्नुभयो यहाँको गाउँमा अझ पनि युट्युबहरू चल्दैन भनेर, पक्कै पनि यहाँको गीतहरू त अहिले यहाँ त यहाँलाई नचिने सायद अब कमै हुन थाल्नु भएर सबैजनाले सुन्ने हेर्ने त गर्नुहुन्छ। त्यसपछि गाउँ जाँदाखेरि गाउँमा अब त हल्ला भयो होला, लक्ष्मी परिवार यहाँ यस्तो भयो अरे त्यस्तो भयो अरे भनेर, अहिले गाउँ जाँदा चाहिँ यहाँले पहिलाको र अहिलेको चाहिँ कतिको फरक पाउनुहुन्छ अनि कसरी लिइदिनुहुन्छ त यहाँको गाउँको मान्छेहरूले चाहिँ यहाँलाई? अब पहिला र अहिलेमा फरक त हुन्छ नि, किनभने आज र भोलि नै फरक रहन्छ भने, अब 68 साल मका एडिटेन्ट नेपालमा सोतेज पास गरेकी कलाकार हो भनेर 7 साल बित्यो होइन, फरक त पाउँछ नै। तर पहिला स्कुल लेभलमा एउटा स्टुडेन्टको हिसाबले सम्मान गर्नुहुन्थ्यो भने अहिले चर्चित कलाकार भन्नुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ। भनेपछि अहिले गाउँ जाँदा छुट्टै एउटा सानो कस्तो फिल हुन्छ त, आफूलाई पहिला थोरै लिमिटेड मान्छेले मात्रै आफूलाई चिन्नुहुन्थ्यो लक्ष्मी परिवारै राम्रो गीत गाउँछ भनेर, अहिले त अब धेरैजनाले चिन्नुहुन्छ, यसको भोइस एकदम मिठो छ विष्णु माझीको जस्तो छ भनेर मान्छेहरूले कम्पेयर गरिदिँदा अथवा तारिफ गर्दा चाहिँ कस्तो फिल हुन्छ त आफूले आफूलाई? धेरै रमाइलो लाग्छ, खुसी लाग्छ। भनेपछि आफ्नो सफलता देखेर आफूलाई खुसी लाग्छ। अब चाहिँ 600 भन्दा बढी गीत गाउनु भएको चाहिँ एउटा आफ्नो लाइफलाई नै चेन्ज गर्ने टाइपको अनि आफूलाई एकदम धेरै आफैले गाउन पाउँदा आफैलाई खुसी लाग्यो एउटा आफूलाई मनपर्ने आफ्नो गीत चाहिँ गाइदिनुहोस् न एउटा। मनपर्ने त अब गीत सङ्गीतमा लागेर अब यो गीत मनपर्छ यो गीत मन पर्दैन भन्ने चाहिँ हुँदैन होइन, किनभने सबैलाई न्याय गर्न सक्नु नै कलाकारमा क्षमता हुनुपर्छ। त्यसमा मैले के कति न्याय गर्छु गर्न सकेकी छु छैन त्यो त दर्शकबिनुहरूले मूल्याङ्कन गर्ने हो होइन, म आफूले चाहिँ आफूले गाएको गीत चाहिँ सक्दै कोसिस गर्छु, म आफूले सक्ने जति चाहिँ। धेरै धेरै खुसी गरेको फिल भए आँखामा आँसुको फिल भए म मरेको छैन, हारेको मात्रै हो म मरेको छैन, आँखासु झरेको मात्रै हो बसाउँदै सारेको छैन, आँखासु झरेको मात्रै हो बसाउँदै सारेको छैन। हजुर, अनि यहाँले चाहिँ विष्णु माझीजीलाई चाहिँ भेटेको भएदेखि चाहिँ यस्तो भन्थे यस्तो गर्थे भन्ने चाहिँ लाग्छ कि लाग्दैन कि, भेट्न पाएको भए यस्तो गर्थे?
उ लाग्छ, इच्छा लाग्छ होइन। एक किसिमको एउटा बच्चाले आफ्नो आमा भेट्न तर्सिन्छ नि, जुन रहर गर्छ त्यस्तै मैले फिल गर्छु। अनि जुन अहिले त स्टुडियोहरूमा बाहिर यो कलाकारको यति बजे ऊ भनेर लेख्या पनि हुन्छ, यसो हेर्ने पनि गर्छु कति बेला उहाँको भोकल छ, कुन स्टुडियोमा छ होला गर्ने पनि गर्छु। तर उहाँलाई सम्भव हुँदैन कि, किनभने उहाँले गीत रेकर्ड गरेको टाइममा परेको छु कतिचोटि, तर पनि उहाँलाई देख्न अवसर जुटेको छैन। उहाँलाई भेट्यो भने चाहिँ म यस्तो भन्थ्यो होला, यस्तो गर्थ्यो होला भन्ने केही छ कि छैन त? धेरै अब म यस्तो भन्ने कुरा त हुँदैन होइन। अब एकचोटि प्रत्यक्ष म लक्ष्मी परिवार दिन्छु भन्दाखेरि उहाँले म प्रति कस्तो रियाक्सन देखाउनुहुन्थ्यो होइन, कस्तो सल्लाह सुझाव दिनुहुन्थ्यो, त्यो सुन्नलाई चाहिँ धेरै भनौँ आश भएको जस्तो फिल चाहिँ गर्छु। उहाँसँगै एउटा गीत गाउन मन पनि छ होला पक्कै पनि। उहाँसँगै गाउन पाउनुभयो भने चाहिँ कुन चाहिँ गीत गाउनुहुन्थ्यो होला? अहिले उहाँको भएको फेरि रिमेक जस्तै गरेर उहाँसँगै गाउने अवसर पाउनुभयो भने चाहिँ कुन गीत गाउनुहुन्छ? दस अब मैले आफ्नो म आफूले एल्बम निकाल्दाखेरि त्यो चिजको सम्भव रहेन होइन, किनभने मैले आफ्नो एल्बममा दिजुलाई चार्ज दिएर राख्नलाई चाहिँ मान्छेले अहिले घमण्ड गर्यो, त्यस्तो पनि हुनसक्छ होइन, मान्छेको बुझाइमा फरक पनि हुनसक्छ। जुन एल्बम निकाल्ने दर्शकबिनुहरूले चाहिँ उहाँलाई र मलाई एउटै एल्बममा काम गर्ने अवसर जुटाइदिने त्यस्तो दर्शक बिना आउनुभयो भने मेरो त्यहीदेखि नै धन्यवाद छ उहाँलाई। हजुर, उहाँसँग गाउने चान्स पाउनुभयो भने चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ त? उहाँको नै गीत अब फेरि दुईजना मिलेर गाउँ, हामी दुईजनाको उस्तै भयो भनेर कतैबाट अवसर पाउनुभयो भने चाहिँ कुन चाहिँ गीत गाउनु? गीत रिमिस त हुँदैन होइन, अब नयाँ काम गराउने सर्जकहरूले त्यस्तो अवसर जुटाइदिनु भयो भने अवश्य नै। उहाँ त तपाईँको फेभरेट भइ नै हाल्नु भयो, अरू चाहिँ धेरैजना हुनुहुन्छ लोकगीत गाउनेहरू यहाँलाई मनपर्ने मेलमा चाहिँ भनौँ यहाँसँग, अब कोसँग चाहिँ धेरैजनासँग काम गरिसक्नु भएको छ, अब चाहिँ चान्स पाउनुभयो भने कोसँग गर्ने मन छ त? कलाकार नयाँ अथवा पुरानो म सबैलाई सम्मान पनि गर्छु, माया पनि उत्तिकै गर्छु। र कलाकार मलाई मेरो लागि यो कलाकार मनपर्ने यो कलाकार मन नपर्ने भन्ने छैन। एकजना फेभरेट सबैजनाको होइन, सबैजना त मन पर्नु नै हुन्छ, अब गीत गाउनुहुन्छ सुनिन्छ मन त पर्छ, तर यहाँलाई पर्सनली एकजना हुन्छ नि यहाँ उहाँ चाहिँ मेरो लागि फेभरेट आइडल जस्तै भन्ने एकजना एकदम फेभरेट छ एकजना, मलाई राजु परिवार धेरै मनपर्थ्यो उहाँको आवाज। हजुर, राजु परिवार। अनि फिमेलमा चाहिँ छैन, किनभने आफू त्यो लागि पनि परेन होइन। एकजना त हुन्छ नि अब आफू पनि गाउनुहुन्छ, धेरैजनाले गाउनुहुन्छ, उहाँको भोइस चाहिँ मिठो छ है, उहाँले गाएर चाहिँ मलाई पनि आनन्द लाग्छ भन्ने टाइपको एकजना फेभरेट टाइपको फिमेलको सिङ्गर कुलेन्द्र विश्वकर्मा, उहाँको आवाज एक किसिमको मसिनो अनि मिठो पनि छ। फिमेलमा चाहिँ नै अब फिमेलमा त धेरैजनासँग काम गरिन्छ होइन, सबैजनालाई सम्मान र रेस्पेक्ट छ। हजुर, अब फेरि त्यसो एउटा यहाँकै एउटा गीत सुनौँ, त्यही त धेरै गीत गाउनुभएको छ, अब एउटा अर्को एउटा गीत सालेजो गाउनु भएको छ एउटा, त्यो सालेजो गाइदिनु भए पनि हुन्छ। सालेजोमा चाहिँ केटा मान्छेले गाएकोलाई चाहिँ केटी मान्छेले रिपिट गर्न मिल्ने गर्नपर्ने भए भएर चाहिँ म मेसो पाउँदिनँ कि। हुन्छ, यहाँलाई जुन मनपर्छ त्यही गाइदिनुहोस् न त एउटा। ल हुन्छ, ठिकै छ, अघि गायो एउटा म ऊ गर्छु नि, जुन अहिले भर्खरै ऊ पनि भएको छ, चार पाँच दिन भयो रिलिज पनि भएको छ। बोल्दा के नै रोके छ सासु पनि एक हुने त रहे नसु पनि सँगै जिउने बाजा कसम अधुरा नै रहे म सुको तला पर्थ्यो र मेरो जस्तै म तिम्रो भएको भए म सुको तलामा किन डुब्नु पर्थ्यो र मेरो जस्तै म तिम्रो भएको भए। आफ्नो स्ट्रगल पिरियडको चाहिँ अलिकति कसरी यो क्षेत्रमा आउनुभयो अनि कसरी जा यो क्षेत्रमा छिरौँ जस्तो लाग्यो अनि यहाँ आउँदा कतिको गाह्रो भयो त्यो चाहिँ भनिदिनुहोस् न। स्ट्रगल पिरियडको
असकल प्रेत जो कोही कलाकारलाई हो धेरै गाह्रो हुन्छ. अब कलाकार बन्नलाई गाह्रो कसरी छ भने कलाकार बन्नलाई राजधानी छिर्नुपर्छ, काठमाडौँ आउनुपर्छ, होइन. जो कोही पनि गाउँबाट आउनुपर्ने हुन्छ, होइन. त्यो कारणले गर्दा पनि लगानीदेखि ल्याएर अब सहरमा, अब गाउँबाट सहरमा आएछ, सहरमा बाबा मात्र हुँदैनन्, आफू एक्लै स्ट्रगल गर्नुपर्ने हुन्छ, होइन. एक्लै हिँडडुल गर्न सिक्नुपर्ने हुन्छ. कतिपय समय म हिँडेकै त्यहीँ हराउने, होइन. त्यस्तो समस्या पनि थियो, होइन. अब मलाई अहिले त्यो पनि अहिले समस्या छ. जस्तो टाढा स्टुडियो जानु पऱ्यो भने मलाई लोकेसन थाहा हुँदैन अहिले पनि. त्यो कारणले पनि गाह्रो, होइन. अब गाउँदेखि सहर झरेर कलाकार बन्नलाई स्ट्रगल त धेरै गर्नु नै पर्छ. त्यो सँगसँगै कलाकार बन्नलाई पैसा चाहिन्छ. अब म राम्रो गीत गाउँछु भनेर मात्र पनि त भएन, होइन. पैसा चाहियो. अब त्यो चिज कसरी लगानी गर्ने त्यो आइडिया पनि हुनु पऱ्यो. अब कसले सपोर्ट गर्ने र आफूले स्टुडियो देखाएको हुँदैन नि त. काठमाडौँ कलाकार बन्न भनेर त आयो, होइन. अब स्टुडियो कहाँ छ, स्टुडियोमा कसरी उभिएर गीत गाउने, अब शब्द सर्जक को हुनुहुन्छ, त्यो सबै चिज जानकारी लिन पर्ने भए भएर नि कलाकार बन्न गाह्रो छ. भनेपछि स्ट्रगल पिरियडमा धेरै दुःख पर्नु परेपछि यहाँ काठमाडौँ आउनु भएपछि आफूलाई नै अहिले सम्झिँदा चाहिँ त्यो पल हाँसुट्ने अथवा यहाँ भर्खर भर्खर आएपछि कुनै घटेको एकदमै स्मरणीय क्षण चाहिँ सम्झिँदा चाहिँ कुन चाहिँ छ त अहिलेसम्मको एकदम याद भएको छ? विगतका दिन सम्झिने हो भने म अहिले जुन मैले आफ्नो लाइफमा पाइरहेको छु गरिरहेको छु नि त्यो चिज चाहिँ सपनै हो कि जस्तो लाग्छ मलाई. म आफैलाई पनि म धेरै स्ट्रगल गरेको मान्छे हो. धेरै गाह्रो जस्तो फिल लाग्छ, होइन. अहिले पनि मैले कुनै सपना देखिरहेको कि त्यस्तो फिल पनि गर्ने गर्छु अहिले. भनेपछि धेरै गाह्रै रहेछ, होइन. कुनै एउटा घटना यहाँ आएपछिको कुनै एउटा घटना चाहिँ जुन चाहिँ अलि हाँसुट्दो होस् या रुने टाइपको कुनै एउटा त होला नि अविस्मरणीय कुनै, यो चाहिँ मैले स्ट्रगल पिरियडमा यो एउटा भोगेको छु है भन्ने कुनै त्यस्तो अविस्मरणीय एकदमै याद अहिलेसम्म भएको पछिसम्म हुने खालको एउटा कुनै त्यस्तो क्षण कुनै टाइम मेरो लाइफमा जुन म काठमाडौँ आउँदाखेरि जस्तो खुसी क्षण भन्दाखेरि म चाहिँ अहिले छतङ फतङ बोल्ने भनौँ हाँसो मजा गर्ने त्यस्तो स्वभावको चाहिँ म छैन, होइन. त्यो कारणले गर्दा त्यस्तो चाहिँ भएन. जुन काठमाडौँ आउँदाखेरि खलक्कै आँसु झार्न परेको फिल, जुन भनौँ आफ्नो जिन्दगीमा सबै चिज गुमाउन परेको फिल चाहिँ माल स्टुडियोमा भोकल हाल्न बोलाएर मेरो भोक मलाई कुराउँदा कुराउँदै दुई चार दिन बितिसकेपछि तिमी जाऊ गीतको भोकल भइसक्यो भनेर स्टुडियोबाट निकालेको पल चाहिँ मेरो लाइफमा धेरै ठुलो दुर्घटना हो. त्यो म बिर्सिन पनि चाहन्न, होइन. म बिर्सिने पनि छैन. त्यो चाहिँ धेरै नराम्रो. म खलक्कै आँसु झारेर चाहिँ निक्लेको छु स्टुडियोबाट. भनेपछि स्टुडियोमा त्यस्तो पनि छेल्नु पऱ्यो. अहिले त यहाँलाई उहाँहरूले नै आउनुहोस् गीत रेकर्ड गर्न भनेर पनि बोलाउनुहुन्छ होला नि रिक्वेस्ट गरी. सुरु सुरुमा उहाँले बोलाउँदाखेरि चाहिँ पहिले जस्तै गर्ने हो कि जस्तो फिल हुन्थ्यो अनि गएन पनि, होइन. अहिले चाहिँ जान्छु. आफ्नो डिमान्ड धेरै बजारमा देख्दा चाहिँ आफूलाई कस्तो लाग्छ त? धेरै खुसी लाग्छ, होइन. अझै भनौँ उहाँहरूले जे जस्तो माया ममता गरिरहनु भएको छ त्यो चिज अझै बढाउन पाए हुन्थ्यो, होइन. जुन म आफूले गरिरहेको चिजमा इमान्दारका साथले अझै निभाउन पाए हुन्थ्यो त्यस्तो फिल हुन्छ. यो फिल्डमा आउनु त भयो, यहाँको प्यारेन्ट्सहरू जस्तै बुवा आमा अथवा फ्यामिलीमा अरू को को हुन्छ उहाँहरूको सपोर्ट चाहिँ थियो कि थिएन त यो फिल्डमा आउनुको लागि? मेरो थिएन. फ्यामिलीको सपोर्ट नभएको कारणले गर्दा पनि मलाई गाह्रो चाहिँ भयो. मेरो थिएन फ्यामिलीमा सपोर्ट. अब अहिले त चर्चित भइसक्नु भएको छ, पक्कै पनि उहाँहरूले पनि थाहा पाइहाल्नु भयो छोरी यत्रो ठुलो भयो भनेर. अहिले चाहिँ के भन्नुहुन्छ त, अझ पनि राम्रो काम गरेछौ भन्नुहुन्छ कि तैँले नराम्रो गरिस् भन्नुहुन्छ कि के चाहिँ प्रतिक्रिया चाहिँ के दिनुहुन्छ? खुलेर तारिफ गरेको त सुनेकी छैन. तर मेरो बाबाआमाले मेरो छोरीलाई अहिले त टिभीमै हेर्न पाइन्छ भन्नुहुन्छ. त्यो चाहिँ भन्नुहुन्छ अहिले छोरीलाई टिभीमा देख्दा चाहिँ छोरीले जे गरेछ त्यो राम्रो गरेछ भन्ने खालको प्रतिक्रिया दिनुहुन्छ? सुन्छ कि तिम्रो ड्याडी मम्मीले चाहिँ यस्तो भन्छ, अहिले त मेरो ठुलो छोरीलाई टिभीमा हेर्न पाइन्छ भनेर भन्छ. भनेपछि सबैजनाले यहाँ ठुलो यहाँ चर्चित हुनुभएको फाइदा उठाउँदै हुनुहुन्छ होला. अनि घरमा पुगे पनि मान्छेहरू त आउनुहुन्छ होला, छोरीको हालको के छ भनेर सोध्नलाई उहाँहरूले एडभान्टेज पाइरहनु भएको छ? ठिकै छ. म सकेसम्म मैले मान्छेलाई पिराउन नपऱ्यो हुन्थ्यो भने स्वभावको छु. म झर्केर फर्केर बाबा मम्मी होस् या जो कोहीलाई मैले त्यति गर्दिनँ, होइन. सम्मानकै साथ उ गर्छु, बोलचाल गर्छु. अब यहाँ त टाढो छ, कहिले काहीँ मात्रै आउनुहुन्छ. काठमाडौँ त टाढो छ नि त. म काठमाडौँमा बस्छु, उहाँहरू गाउँ बस्नुहुन्छ, होइन. गाउँ चाहिँ कहाँ एकछिन भनिदिनुहोस्? म्याग्दी मरान. जान भ्याइराख्नुहुन्छ? अहिले दसैँमा गएको हो. भनेपछि दसैँमा गएर आउनु भएपछि जानु भएको छैन? छैन, धेरै गाह्रो पनि छ. अब म गाउँ गएको बेलामा यहाँ काम परिरहेको हुन्छ, म यहाँ भइरहेको बेलामा त काम गर्न सहज हुन्छ नि त. त्यो कारणले राम्रो कामको लागि व्यस्त हुनुहुन्छ, पक्कै खुसी पनि हुनुहुन्छ होला. अब लास्ट लास्टमा छ एउटा दुइटा धेरै राम्रो राम्रो दुइटा गीत चाहिँ आफूलाई एकदम मनपर्ने दुइटा गीत चाहिँ गाइदिनु आफ्नै.
आफ्नो गीत गाउनु पर्ने आफ्नो गीत गाउनु पर्ने भएपछि दाजु दुवै त एकैचोटि होइन बाले कि थिए मायाको दियो माया आउँछ भनेर थियो माया आउँछ भनेर थियो देखे नौ कि उर्लेको काली माया भेट्न आइपुग्यो हामफाले देखे नौ कि उर्लेको काली माया भेट्न आइपुग्यो हामफाले माया भेट्न आइपुग्यो हामफाले अब यहाँ अहिले नै चर्चित हुनुपर्छ कि हाम्रो टिमबाट चाहिँ यहाँको लागि अझ धेरै उत्तरोत्तर प्रगति अनि धेरैजनाले अझ धेरै मन पराइदिनुहोस् अनि अहिले जति व्यस्त हुनुहुन्छ त्योभन्दा अझ धेरै व्यस्त हुनुहोस् भन्ने हाम्रो शुभकामना छ अनि लास्टमा चाहिँ मैले भन्न छुट्याएको आफूलाई भन्न मन लागेको केही भन्नुहोस् त आफ्नो दर्शक श्रोताबिन्दुहरूलाई नै अब भन्न सोध्न मलाई चाहिँ खासै बोल्न इन्ट्रेस्ट लाग्ने मान्छे नभएको कारणले गर्दाखेरि पनि होइन मलाई यो सोधिदिए हुन्थ्यो त्यो सोधिदिए हुन्थ्यो जस्तो त्यस्तो फिल हुँदैन कि फेरि जतिवटा एल्बम छ त्यतिवटा मेरो इन्टरभ्यू पनि छ जस्तो लाग्छ किन लग भइरहन्छ होइन त्यो कारणले गर्दाखेरि जे जति सोधिदिनु भयो त्यसको लागि थ्याङ्क यू आफ्नो श्रोताबिन्दुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ श्रोताबिन्दुहरूलाई चाहिँ अब च्यानलले हेर्नुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई चाहिँ लक्ष्मी परिवारलाई हृदयदेखि नै माया गरिदिनु हुन अनुरोध गर्छु होइन उहाँहरूको माया सपोर्टको चाहिँ मलाई एकदमै आवश्यकता छ होइन अब अहिले गीत सङ्गीतमा एउटा एल्बम गाएर मात्रै हुने रहेनछ कलाकारलाई होइन एउटा एल्बम चल्यो भन्दैमा हुने रहेनछ धेरैभन्दा धेरै चाहिने रहेछ त्यही कारणले गर्दा धेरैभन्दा धेरै माया गरिदिनु हुन अनुरोध छ मेरो यस्तो व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद थ्याङ्क यू थ्याङ्क यू